त्यस कारणले हेर्दाखेरि टेन्स इज नॉट टाइम त्यसलाई भन्छ तर टेन्स वास्तवमा दुई प्रकारको हुन्छ टाइम तीन प्रकारको हुन्छ तर टेन्स रियलमा तर विद्यार्थीहरुले बुझाउनको लागि हामी त्यसलाई टेन्सलाई तीन प्रकार भन्छौं तर रियलमा टेन्स दुई प्रकारको हुन्छ टेन्स तीन प्रकारको हुन्छ टाइम तीन प्रकारको हुन्छ टाइम तीन प्रकारको हुन्छ तर टेन्स दुई प्रकारको मात्र प्रेजेन्ट टेन्स र पास्ट टेन्स हुन्छ जस्तै इज को वाज हुन्छ भने फ्युचरमा के हुन्छ केही हुन्छ त्यसमा हामी मोडल गर्न सक्छौं त्यसकारण फ्युचर टाइम हो तर फ्युचर टेन्स हो यहाँ क्लियर यसबाट हुन्छ जस्तै चाहिँ इज वाज विल यो प्रेजेन्ट टाइम हो यो पास्ट टाइम हो यो फ्युचर टाइम हो यो पनि प्रेजेन्ट टेन्समा इज छ पास्ट टेन्समा वाज छ भने फ्युचरमा के छ भने यसको हुने त्यसै कारणले टेन्स दुईवटा हुन्छ टाइम तीनवटा हुन्छ त्यसलाई यसरी बुझ्नु यस्तो बुझ्दाखेरि तपाईँलाई अब तपाईँ बुझ यसबाट तपाईँहरू क्लियर हुनुभयो कि टाइम टेन्स र एस्पेक्टमा के फरक छ यसबाट भिन्नता तपाईँ राम्रोसँग बुझ्यो होला यदि बुझेका छैन भने यसलाई हामी तपाईँ अब यसलाई पहिला यसैको कन्सेप्ट जाने पुग्छ टेन्स र एस्पेक्टको कन्सेप्ट जाने पनि हुन्छ यदि केही जानेन भने यति मात्र बुझौँ टेन्स भनेको एमबी वन एमबी टू एमबी थ्री एमबी फोर एमबी फाइभ हो यति जान एस्पेक्ट भनेको चारवटा हुन्छ सिम्पल कन्टिन्युस परफेक्ट र परफेक्ट कन्टिन्युस यति मात्र जान सिधै तर डिटेलमा जानु छ भने राम्रो कन्सेप्ट राख्नु छ भने यो तिनटैको फरक जान्दाखेरि अझ राम्रो यदि केही जान्न कोसिस गरिरहेका छैन भने यो दुईवटा मात्र जाने छ अरू जरुरी छैन यही एमबी वान एमबी टू एमबी थ्री एमबी फोर एमबी फाइभ र यो चारवटा हुन्छ ल हस्तलाई यतिकै आर पार कोचिङ सेन्टरमा आउनुभयो सबैलाई स्वागत छ भिडियो राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गर्नु होला।